अन्तत गर् यिनीहरूले देश लुट्छन् देश अन्तत लगेर सिक्किम बनाउने डिजाइन अन्तर्गत आएका मान्छे हुने अनि त्यो सिक्किमवाला मान्छेलाई अहिले अहिले सिक्किम नबनाउँदै थुन्दियो भने सिक्किम कसले बनाइदिने त तपाईँले भनेपछि यहाँले मुद्दा त हाल्नु भयो त एउटा एउटा अदालतको अवेलना एउटा चाहिँ यी दुईजनालाई पूरक अभियोग पत्र दर्ता गर्नु भन्ने आदेश जारी गरिपाउँ अब जस्तो नि अदालत कानुनी शासन छ भने त विधिको शासन छ भने त अदालतको फैसला त फैसला भएको केही समयमै कार्यान्वयन गर्नुपर्ने हो नि होइन विकसित मुलुकहरूमा अथवा सिस्टममा चलेका मुलुकमा त यो हुन्छ चाहे त्यो प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस् चाहे बालवाला होस् अमेरिकामा राष्ट्रपतिलाई मुद्दा चलिरहेको छ सिस्टममा नि हामी कहाँ नि जस्तो यो अदालतले आदेश दिइसकेपछि पनि यहाँसँग कुराकानी गरे हो माधव नेपाल संयोगले विदेश गएको बेला परेको थियो उनी विदेशबाट फर्के ललिता निवासको केसमा म काहीँ दोषी छैन मलाई बडो दुःख लागेको छ भनेर उनले विमानस्थलमा भने गोली खान छाती थाप्ने माधव नेपाल यस्ता कुरामा भाग छ होला त भनेर पनि उनले बडो भावनामा कुरा गरे आफ्नो अनुहारलाई बडो कन्फिडेन्टमा ल्याउन उनी भरमकदुर प्रयास पनि गरे विमानस्थलमा माधव नेपाल फर्केरै आए माधव नेपाल र बाबुरामलाई बयान दिने त्यो हैसियत नराख्नुको कारण के हो सिआइबीले अथवा सरकारले त्यो आदेश दिन नसक्नुको कारण चाहिँ के हो के हो भने हिजो राजा अथवा राजपरिवारलाई अनुसन्धान अधिकारीले गर बयान गराउन सक्थ्यो ठ्याक्कै <सँगर> अहिले यी हिजो एउटा राजा थिए अहिले हजार राजा भएका रहेछन् हजार राजालाई सलोट पो गर्नुपर्छ त यो यो प्रहरी प्रशासनले त यिनीहरूलाई त सलोट गर्ने मान्छे हुन् अनि त्यहाँबाट यहाँ केस कानुनको शासन र जम्मै कानुन अन्तर्गत आएका रहेछ नि त देखाउने दाँत मात्रै रहेछ नि त यो त व्यवस्था त यो त उ पञ्चायतभन्दा कडा श्री श्रीतिनको राणा शासन आएछ नि त राणा शासनमा पनि श्री श्रीतिनलाई कारवाही नहुने अहिलेको शासनमा पनि यी पार्टीवालालाई कारवाही नहुने भनेर बाह्र बुदेवालालाई कारवाही नगर्ने भएपछि यो लोकतन्त्र हो कि लुटतन्त्र भयो त यो लुटतन्त्र भयो प्रमाणित भयो नि हामीहरूले भनेका कुरा ए हुँदैन है यो गर्दैनन् यो यो व्यवस्थामा समस्या छ हरेक भन्नुहोस् त अहिले उहाँले प्रचण्डले एकदम म चाहिँ गिरिबन्धको फाइल उठाउँछु भन्नुभयो अघि भने जस्तै संसारकर्मीहरूसँगै भन्नुभयो भन्नुभयो अब अब गिरिबन्धको फाइल उठाउन अख्तियारबाट उठाउनुपर्छ उहाँ केपी शर्मा ओलीको खम्बा भएर एउटा प्रेम कुमार राई बसिया छ गौडा गौडामा मान्छे झन् जोगाउने जोगाउने मान्छे झन् आक्रमण गर्ने पक्राउ गर्ने होइन होइन जोगाउने जोगाउनका लागि बसिया छ भनेपछि समस्या के छ भने यो व्यवस्थामा समस्या छ यो व्यवस्था उनीहरू कसैलाई केही हुँदैन भन्न सर व्यवस्थाले त के यो त व्यवस्था त होइन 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 यो बनावटै त्यस्तो जस्तो एकछिनलाई पात्र खराब भइदियो होइन पात्रले होइन व्यवस्थाै खराब किन व्यवस्था भने नियुक्ति नेताले गर्छन् कति अख्तियारको प्रमुखको नियुक्त संवैधानिक गर परिषदले गर्छ संवैधानिक परिषदमा पाँचजना देशका नामी भ्रष्टाचारी छन् भ्रष्टाचारीले नियुक्ति गर्छ अनि आफूलाई नियुक्ति गर्ने मान्छेलाई त्यसले कारवाही गर्छ सिद्धान्त मिल्छ हिजो किन कारवाही गरौँ सत्तालिस सालमा भन्दाखेरि राजाले नियुक्ति गर्थे हेर्नुहोस् है राजाले नियुक्ति गर्थे मन्त्री तमाम मन्त्रीलाई तपाईँको धेरैवटा मन्त्री र आइजिपीलाई मुद्दा लागु कालमा के लाग्यो तुलसीगीलाई मुद्दा लाग्यो बेलबहादुर थापालाई मुद्दा लाग्यो हेमबहादुर मल्ललाई मुद्दा लाग्यो उदाहरण थिए नि त्यतिखेर के हो भने राजाले नियुक्ति गरे म त राजाले नियुक्ति गरे मान्छे यी त जम्मै राजा अन्तर्गतका मान्छे हुन् नि कारवाही हुन्थ्यो अब अहिले अख्तियारका हाकिमले भने नि आयुक्तहरूले प्रमुख आयुक्तहरूले हामी नेतालाई समाउन सक्दैनौँ है हामीहरूले नेता नेतालाई कारवाही गर्ने बित्तिकै हाम्रो जागिर जान्छ उदाहरण भन्नुहुन्छ नि लोकमान सिंह कार्की छाँदै जान र एयरपोर्टमा म क्यान्टोनमेन्टको फाइल खोल्छु भनेर हुने पत्रकार सम्मेलन गरेर गए आउन नपाउँदै एयरपोर्टमा सस्पेन्डको चिठी भेराइयो अब लोकमान गएपछि परलोकमान आयो होला नि त कालबाह फोलो त लोकमानको यो क्यान्टोनमेन्टको फाइल भनेपछि समस्या केमा रहेछ सिस्टममा रहेछ नि कसैले पनि आफूलाई नियुक्ति दिने मान्छेको विरुद्धमा कारबाही गर्दैन फेरि भ्रष्टाचार कहाँ छ मुहानमा हुन्छ है पानीको मुहानमा से भन्नुहोस् न तपाईँको यो माथि छ नि खोलाको उसमा मुहानमा बागमतीको मुहानमा जुन पोखरी छ हो त पानी पोखरी सफा छ तपाईँको धारामा पानी सफा आउँछ पोखरी फोहोर छ तपाईँको धारामा पानी फोहोर आउँछ नि तर भ्रष्टले इत... नियुक्ति गर्छन् तर यही सिस्टममा पनि व्यक्ति गतिलो पर्दियो भने त काठमाडौँ महानगरपालिकाको मेयर हेरौँ न त उहाँ यही सिस्टमबाट आउनुभएको होइन त्यसले कारबाही होइन गर्नु होइन उहाँ उहाँले भ्रष्टि व्यक्ति सुन उहाँको खोलो सफा गर्ने खोलाका चाहिँ उसले यसअघिका मेयरले त यही पनि त गर्नु न पार्टीवाला फेरि त हो सिस्टममा पनि यो यो सिस्टममा चाहिँ उनी कार्यकारी नै हुन् यहाँ विश्वास हुँदैन अविश्वास हुँदैन यहाँ युवड वडा अध्यक्षले उनको जागिर खोज्न सक्दैनन् यहाँ पनि चाहिँ तपाईँको गठबन्धन बनाएर यो मेयर चाहिँ चेन्ज हुने सिस्टम बनाइदिएको संसदीय प्रणाली जस्तो बनाइदियो है मेयरहरूले पनि केही काम गर्नु सक्छ पाँच वर्ष इन्द्रको बाउ चन्द्र आयो भने पनि बालेनको जागिर जाँदैन टोटल कति बत्तिसवटा वडा छन् होइन बत्तिसवटाका वडा सदस्य जम्मा उहाँको विरुद्धमा गए अनि उहाँको जुन एउटा परिषद भन्ने छ नि बत्तिस इन्टु चार एक डेढ सय ती पनि उनको विरुद्धमा गए भने पनि बालनको भुत्लो पनि झार्न सक्दैनन् त्यो सिस्टम त्यस्तो बनाइएको कारणले त्यसको दायराभित्र उसले कारवाही गरे एकछिनलाई नगरपालिकाले अथवा योभन्दा अगाडि विद्या सुन्दरले गरेको भ्रष्टाचार निकाल्न सक्छन् त उनले त्यो त उनलाई निकाल्न दिने अधिकार त छैन बालनले के गरे भने थुनिएको होलो निकाले सरकारी सम्पत्ति हिनामिना गरेको तपाईँको झैँ के भने सरकारी जग्गामा घर बनाएको खोलो थुनेर घर बनाएको खोले त्यो भाइ त अरू केही पनि गरेनन् गरे त त्यहाँ नगरपालिका योभन्दा अगाडिको भ्रष्टाचार छानबिन गरे गरेनन् छानबिन गर्नु गर्छ अख्तियारले अख्तियारमा एकदम भ्रष्टाचारी पक्का भ्रष्टाचारीले नियुक्ति गरेको एकदम बन्दुक लिएर बसेका छ मान्छे आउ लास मेरो केपी शर्मा ओलीलाई त्यो उजुर लिएर आउ लास मेरो शेरबहादुरलाई उजुर लिएर ला आउ लास मेरो प्रचण्डलाई उजुर लिएर भनेपछि यिनीहरूका बडीगार्ड छन् त्यहाँ अनि त्यहाँ बडीगार्ड भएपछि यी यी नेतालाई कारवाही हुन्छ त भ्रष्टाचार हुन्छ माथिबाट अहिलेको अख्तियार र अहिले सिआइबी पोखरीमा जानै सक्दैन अनि तल के गर्छ भने धानामा सेनिटाइज लाउँछ खरदार सुब्बा भनेको सेनिटाइज लगाएको नि तिनले गरे भ्रष्टाचार हो र माधव नेपाल र बाबुरामले मन्त्री परिषदबाट यो प्रस्ताव अस्वीकृत भनेपछि यो सरकारी जग्गा हो भने अहिले त यो जग्गा जाँदैन त नि निर्णय गरौँ माधव नेपालले र बाबुरामले मुद्दा लाग्यो तपाईँको खरदार र सुब्बालाई अनि कस्तो प्रणाली ल्याउनु हामी तर हाम्रो जस्तो प्रणाली त अरू देशमा पनि छ नि सर छैन अरू त छ छैनन् बुझेँ मैले अरू देशमा नेता भ्रष्ट छैनन् छन् नि मेक्सिकोमा फोहोर फाल्ने कन्टेनरमा हालेको नेता फालेको जनता सक्रिय यहाँ कसैले हाल्छ सलाम गर्छ त्यहाँका भ्रष्ट नेतालाई जनताले समाएर कन्टेनरमा हाल्छ यहाँका भ्रष्ट नेतालाई जनताले भोट हाल्छ र <laughs> कुर्सीमा अनि कुर्सीमा पठाउँछ सत्र जा। हजार मारेको प्रचण्डको थाहा छैन गोर्खा जनतालाई किन भटाले अनि त्यहाँबाट चाहिँ प्रचण्डले बाबुरामकै भनाइ बमोजिम क्यान्टमेन्टमा चौतिस अरब भट्टाचार गरेको गोर्खाका जनतालाई र पोखरा के अरे चितौनका जनतालाई थाहा छैन अनि ललिता निवास खाएको गोर्खा जनतालाई थाहा छैन माधव नेपालले टी प्रधानमन्त्री भएर यो देशलाई लगाएर भडगारामा हालेको डडेलधुराका जनतालाई थाहा छैन किन भटाले तर तपाईँहरूले यत्रो कराउनु भयो करायो करायो दक्षिणा तपाईँहरू निरन्तर बोल्नु भएको छ कराउनु भएको छ जनताले किन सुन्दैन सुन्छ भिडियो म तपाईँलाई एउटा उदाहरण दिन्छु ठुलो रुख छ आज दस बन्दा हानु भोलि गएर त्यही मान्छे दस बन्चारा मान्छ ऊ पर देख्ने मान्छे के गर्छ यो मान्छे त्यत्रो रुख छ दैनिकको हाटेको छ काटेका छ यसको काम केही छ नि छ कि क्या हो भनेर भन्छ स्वाभाविक जतिखेरमा रुख ढल्दैन उसले त हिर्काको छ हिर्काको छ बन्चरा काटेको छ काटेको छ एक दिन पाँच सय चोट बञ्चाराले ढल्ने रुख चार सय नब्बे पन्चानब्बेसम्म पनि ढल्दैन त्यतिखेरसम्म के देख्नुहुन्छ तपाईँ यसले बेकारको काम गरिरहेछ रुत्ता सिधै छ जब अन्तिम प्रहार गरेर उठल्छ त्यसको अर्थ सुरु एक वञ्चराको प्रहारदेखिको हिसाब छ अन्तिम धक्का अब यो यो व्यवस्था त अब टिक्दै नै टिक्दै नै लेखेर राख्नुहोस् तर वर्षौँ भन्छ कमजोर भयो नि कति कमजोर गर्ने के जनता पहिले जाग्नु परु जागरुक बनाउनु परु बल्ल अलिअलि जाग्दैछन् बल्ल पत्याउँदैछन् यिनीहरू झुट कुरा समाचार सम्प्रेषण गरेका गरेछन् ल प्रचण्डले कारवाही गर्ने भयो भनेर तपाईँ पनि हालमा लिनुभयो जनता कति हालमा लिए तपाईँ जस्तो विश्लेषण गर्नेहरूले के के बोल्यो के राख्यो राखेँ देखेँ तपाईँले त बोल्नु मैले त बोलिनँ ओ प्रचण्डले भन्छ एकदम ल कृष्णबहादुर महारलाई थुनिहाल्छ नि सर तपाईँ जस्तै विश्लेषण गर्ने मान्छेहरूले पनि समाज भाँडे भन्ने आरोप छ क्या के गरे त कुरा हो माने मैले भनेको माधव नेपालले र बाबुरामले मन्त्री परिषदबाट निर्णय नगरिकन जग्गा गएको हो भन्ने मैले गलत भने तपाईँले सही भन्नुभयो हो तर तपाईँ जस्तै ठाउँमा बसेर बोल्ने मान्छेहरूले धेरै चाहिँ कन्सेटेन्सी कुराहरू गरे समाज भाँड्ने आज एउटाको पक्षमा बोले भोलि अर्को त्यसको नचाहिने भ्रममा छ क्यासो त्यो चाहिँ त्यसैको कुरो हो मैले चाहिँ प्रष्ट भनेको छु म मेरो निजी कुरो गर्दा पनि गर्दिनँ म खालि देशको कुरो गर्छु समाजका कुरा गर्छु मलाई के फलानु दिए तँ पनि भन्दिनँ म मैले भने त छैन नि छैन मैले यथार्थ कानुनका कुरा गर्छु राष्ट्रियताका कुरा गर्छु संविधानका कुरा गर्छु व्यवस्थाका कुरा गर्छु मैले भनेका कुरा कुनै गलत भए त हो माओवादीलाई एकदम कसलाई उचालिएको छैन हिजो मैले उचाल्ने रविलाई भनेकै हो भोटाला भनेर मेरो भनाइ के मात्रै हो भने आम जनता कस्ता देखिएछन् भने भोट भनेको यो पुस्दै नि दिनुपर्छ मेरा बाउले पनि रुखैमा भोट हालो मैले पनि अहिलेसम्म रुखैलाई भोट हालेँ अर्को चिन्हमा त हातै जाँदैन भन्छ अनि एमालेवाला के भन्छ मेरो बाउ पनि एमाले म पनि एमाले मैले के खोजेँ भने पहिले यो रुख र यो सूर्यबाट मान्छे निकालौँ न कमसेकम रबै कहाँ त पुगेँ रुख सूर्य हँस्याउ तौडाबाट मान्छे त निस्के नि तर रट्टा खान झोलमा फेरि अर्कोचोटि आउला नि त अर्को फेरौँला नि कति कति तपाईँको त्यही जग्गा टिकामा अलिकति त पोखरीको पानी चलाएमान भयो नि फेरि अर्कातिर जान्छ नि पानी तर तपाईँले गरेको कुरा नि तपाईँसँग अन्तर्वार्ता लिइन्छ तल प्रतिक्रिया हेरिन्छ जित्नु पर्ने मान्छेलाई पाँच सय छ सय पार्नु जित्नुपर्ने जनतामा समस्या छ जनतालाई हिटलरको रातो भाले बनाइदिएको छ रोजगार छैन शिक्षा छैन एउटा जागिर खाने के पनि केही पनि छैन जागिर खानु परौ काङ्ग्रेसको अथवा कम्युनिस्टको माओवादीको सिफारिस नभई जागिर पाइँदैन रोजगार छैन एउटा वडा अध्यक्षले सिफारिस गर्न जाउँ मेरो विरुद्ध भोटालिस भने तँलाई सिफारिस दिन्न भन्छ यस्तो जकटिएर राखेको छ हेर्नु त गाउँको ओडादेखि पार्टीका तपाईँको यी झोले झन् उसले त हरेक मान्छेको अध्ययन गरिरहेछ उसको विरुद्ध भोट हाल्ने मान्छेलाई जान्छ सिफारिस दिन्न भन्छ जन्म दिन्न भन्छ गल्ती कसको त जनता सिस्टमको गल्ती हो नेताको हामी न नेता होइन तर नेपाल अघि मैले भने नि त्यो हिटलरको भाले दुखिराखेको छ हिटलरको कथा त मलाई पुरै थाहा भन्नु भने के भने एक दिन हिटलर रातो भाले लिएर गयो जिउँदो रोस्टममा गरेर भर भर तपाईँको प्वाको खेलो नाङ्गाई बना नहङ्गै बनाएपछि भुइँमा टक्करक्क भालेर आएको अनि खल्तीमा मगाएको गेडा लिएर गएको रहेछ अनि ठ्याक्क मगाइका गेडा दिएको त जता जता मगाएको गेडा दिन्छ नाङ्गो भाले त्यतै मुसल छ रक्दिन पुरै हो नाङ्गै छ पहाँ एउटा पनि छैन कति पोलेको होला त्यसलाई अनि जता जता मगाएको गेडा दिन्छ भाले त त्यतै त्यतै दिन्छ हिटलयरको पछाडि अनि ल्याएर रोस्टममा भाषण गरे जनता भने एलाई नाङ्गै बनाउनुपर्छ खाना दिनुपर्छ मगाएका गेडा अहिले नाङ्गै बनाएको छ भन्नुहोस् त कति चुनावमा खर्च भएको होला पैसा ब्याङ्कमा तपाईँको पैसा देखेन यो जम्मै त भोटका पैसाको चुनाव होइन पैसाको चुनाउमा हामी प्रतिस्पर्धा गर्न सक्छौँ एउटा संसदले अरब खर्च गरे आज अरब पर्दै परेन नि तपाईँको यो यो सकाङ्ग गइरहेको तिनवटा भनौँ तिनवटा चुनावहरूले पब्लिकले भने पहिले गरेँ तिन लाखमा कि कतिमा भयो अर्कोचोटि गरेँ कति साठी लाख कि कति भयो अनि अर्कोचोटि गर्दा त करोड पनि त्यसको तलबभन्दा बढी किन हुसएर चुनावमा खर्च गरेर दिन्छ एउटा संसदले एभरेजमा डेढ लाख पाउला होइन त डेढ लाख बाह्रले अठार लाख अठार पनि नब्बे जम्मा टोटल पाँच वर्ष काम गर्दा नब्बे लाखमा आउँछ त्यो पनि मैले बढी भने हिसाब गर्दा बढी खर्च खर्च गरेर कुन चुनाव जित्छ हो यही कुरामा अरब शेरबहादुर भन्छु के तपाईँलाई तपाईँ त शेरबहादुर देउबा नचिने होइन नि त तपाईँ त विगतदेखिन्छु तपाईँ त केपी केपिओली नचिने होइन झापाकै हो विगतदेखि जम्मै चिन्छु अब तपाईँलाई म सोध्छु कि शेरबहादुर देउबा पाँच पटक प्रधानमन्त्री भयो केपिओली तिन पटक प्रधानमन्त्री भए यिनीहरूको पाँच पटक र तिन पटकको तलबको हिसाब गरौँ र यिनीहरूको बस सुट हिजो अडचालिस सालमा केपीले चुनाव जित्दा तिनको पहिरन तिनले लगाएको जुत्ता तिनले लगाएको पहिरन हेरौँ र तिनको आश्रयको घर हेरौँ जहाँ बसेर उनी फोटो खिचिया छ र शेरबहादुर देउवाको त्यो यी दुइटाको मात्रै भन्दैछु म अहिले ढरेलधुवाको त्यो रुवा खोलाको घर अहिले खण्डघर भएर केही पनि भेटिँदैन र विगत उनका अझै उधारो पुधारो कतै बाँकी छन् हामीले किन खोजेनौँ भने त मैले बारम्बार चुनावमै भने राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरेर म आवाज उठाउँछु पार्टीमा किन कुरो उठ्दैन पार्टी छन् होइन प्रधानमन्त्री अहिलेको शेरवागेर प्रचण्डले दुईचोटि पहिले प्रधानमन्त्री केपीको प्रधानमन्त्री हुँदा पनि म जम्मैको छयालिस साल पछाडिको आयोग बनाउँछु भनौँ दोस्रो चाहिँ के चाहिँ शेरबहादुरको प्रधानमन्त्री हुँदा पनि त्यही कुरो भन्नु नि संसदमा यी संसदका यी भातेले तपाईँले फलाना मितिमा यो चाहिँ छयालिस साल यताका मान्छेको सम्पत्ति छानबिन गर्छु भनेर आयोग बनाएका थियौँ तपाईँले किन आयोग बनाउनु भनेर हाउस बन्द हुन्छ अवरुद्ध गर्छन् गर्दा जम्मै भ्रष्ट हुन्थ्यो चुनाव जितेर गएका नक्कली मान्छे मात्रै चुनाव बिग्छ नेपालमा जति तपाईँले सङ्गीत गर्नुभयो ती जम्मै नक्कली हुन् अनि सक्कली त बिक्दैन

अति भएन अब भयो त त्यही म भन्दैछु भन्दा म कडा छु त होइन पर्यो त्यही छोडिरहेको छ त मान्छेले बत्तिस सय मान्छेले दिनमा एयरपोर्टबाट बाहिर जान्छ के गर्नुहुन्छ के गर्ने त भन्नुहोस् त के गर्ने के के नै सम्भावना छ जाहिर खान जाउँ काङ्ग्रेस र कम्युनिस्टी एउटा सुब्बाको तलब पच्चिस हजार छ काठमाडौँमा भाँडा तिर्दै पच्चिस हजार जान्छ किलो चामल छ अनि चार सय कि पाँच सय रुपियाँ लिटर तेल छ यो देश हो कि यो चाहिँ बत्सला हो मैले पनि त्यही भनिराखेको हो

तर यस्तो लुटतन्त्र थिएन भ्रष्टाचारीलाई कारबाही भएको थियो मन्त्रीलाई मुद्दा लगाएको थियो आइजेपीलाई मुद्दा लागेको थियो ला ला ले आर्थिक यो राजस्वका तपाईँ कर्मचारीलाई मुद्दा लागेका थियो अहिले पनि मुद्दा फैसला भएका छैनन् अदालतमा विचार त्यसठी पछाडि भ्रष्टाचार छैन त छ नि अब सर जस्तो भ्रष्टाचार यस्तै विधि भयो फेरि भुटानी शरणार्थी प्रकरणको दोस्रो अध्याय सुरु गर्ने भनेर चर्चा चल्यो र शेरबहादुर देउबा र आर्जु देउबाले भुटानी शरणार्थी अनुसन्धानमा आएका श्यामलाल गेवानी जो साह्रै नयाँ आइजिपी आएका छैनन् पुराना के रे नयाँ आइजिपी आएका छैनन् पुराना आइजिपी गा गइसकेका छन् त्यो अवधिमा बालकृष्ण खाँड पक्राउ गरे यहाँले अघि रोचक तथ्य खुलासा गर्नुभयो त्यस्ता व्यक्तिले फेरि अर्को अनुसन्धान गर्न खोज्दा पाँचजना यो भुटानी शरणार्थी अनुसन्धान गर्ने पाँच एआइजीलाई एकाएक देउबा शेरबहादुर देउबा आर्जु देउबाको दबाब भन्ने कुरा छ

संसदीय उप समितिले त यति पनि गर्दैन किन तँ भाग शान्ति छ है नेपालवाला संसदीय समिति नि त योभन्दा अगाडि त्यो सिसी क्यामेरावाला थियो नि के जनादन शर्माको संसद अवरुद्ध भएको हो संसदीय समिति बनेको हो के भयो त खार भाइ एम अधिकारी उसले निकाल उसले सिसी क्यामरा बाँ बाँड्छ भयो सकियो सक्यो त्यसपछि शक्य उच्चारण पनि छैन अहिले यो संसद अवरुद्धको एमाले के खोजिराखेको छ भने गिरीबन्धु टी स्टेटको पाइल नखोल खोजिरहेको भइसक्छ अब भोलिबाट हाउसुल छ अब जलारी पनि उठ्दैन बडी पनि उठ्दैन क्यान्टमेन्ट पनि उठ्दैन गिरीबन्धु पनि उठ्दैन भ्रष्टाचारका कुनै कुरा हुँदैन अब भाग शान्ति जय नेपाल लाल सलाम सकियो मिल्यो बेलो त्यो यत्तिका लाग्यो हो संसद अवरुद्ध अनि आज अलिक नयाँ ना... नयाँ भोटाला र आएका नयाँ मुल्ला के गरेर हेरेका छन् हेरौँ मुल्लाले भनिसके त मलाई अनुसन्धान गर्न थियो कि भुटानी शरणार्थी सुन सुनपर ललिता निवास म चुडकीका भरमा गर्छु अनि अस्ति गए रविलाम कति तिन महिना अघि त मन्त्री भयो गृहमन्त्री त्यतिखेर चाहिँ के हेरेर बसिरहेको थियो गाँझा खाएर बसेका थियो कि दि रक्सी खाएर बसेका थियौ कि अनि त्यहाँबाट हुने बिरुवा सिल्लापात हुन्छ नि हिजो मौका पाउँदा चाहिँ गफाडी गरेर गफ चुटेर हिँड्ने अनि मौका नभएपछि अनि अनि ठुल्ठुला कुरा गर्ने यो सिस्टमभित्र मैले भने नि यो ठोरीमा जन्मि जन्मेको रामलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस् मलाई बनाइदिनु भने म पनि केही गर्न सक्दिनँ किन सक्दिनँ भन्दाखेरि पहिले म कुर्सीमा बस्न पाएँ भने नै म कारबाही गर्छु कुर्सी एउटा भ्रष्टाचारीले एकतिरसम्म आएको छ अर्को भ्रष्टाचारीले अर्कातिरसम्म आएको छ अर्को भ्रष्टाचारीले अर्कातिर समाएको छ तलमाथि गरौँ कि तान दिइहाल्छ तपाईँलाई यसै बिचमा एउटा शेरबहादुर देववास अहिले यिनी जनार्दन आचार्य पहिले पत्रकार थिए उनी राष्ट्रिय सभाको सदस्य थिए अनि चिन भ्रमण गर्न प्रधानमन्त्रीको हैसियतले चिन गएका रहेछन् शेर शेरबहादुर श्र जनार्दन पनि सँगसँगै अनि हङकङमा आएपछि उहाँको आगो झै ब्रिफिङ गर्नलाई पत्रकार साथैमा भएका पत्रकारलाई ब्रिफिङ गरेछ अनि शेरबहादुरले के भनेछ भने नेपाल विकास कहिल्यै हुँदैन भनौँ अनि पत्रकारले किन हजुर प्रधानमन्त्री कसरी विकास हुँदैन भनेर सोधेपछि उनले के भने अरे भने चिनका नेतालाई आफ्नो कुर्सीको एउटा पनि चिन्ता छैन बिहानदेखि बेलुकासम्म देशको कुरो मात्रै चिन्ता गर्छन् म यहाँ छु तर मेरो आदि मन नेपालमा छ चा। कुन चाहिँ संसद सदस्य अर्कातिर रड्किदिन्छ जाँदाखेरि प्रधानमन्त्री खुस्किन्छ कि रहन्छ थाहा छैन जब म नेपाल पुग्छु मान्छेले बाह्र घन्टा चौध घन्टा न काम गर्छ चौध घन्टामा आधी सात आठ घन्टा त यी संसदलाई व्यवस्थापन गर्न मात्रै मलाई समय लाग्छ एउटा संसद आउँछ ए मैले भने ठेक्का दिएँ मैले मान्छे मान्छे एयरपोर्ट लगिदिएँ तपाईँ गर्न मान्नु न नु, नहुने अविश्वासको प्रस्तावमा सही गर्छु भन्छ अरे हेर्नुहोस् है यो सिस्टमको समस्या हो यो अहिले प्रचण्डले पनि गर्न खोज्दा खोज्दै पनि सकेन नि त अब त अब गर्न त खोजे त मान्छेले गर्न खोज्दैन ना। इतिहासमा नाम राखौँ भ्रष्टाचारी निर्मल होस् भन्ने त जसको पनि चाहना हुन्छ नि तर सिस्टमले दिँदैन गर्नुहुन्छ कि दियो त अहिले मगाफिङ त जम्मै सिद्धियो नि त प्रचण्डको हुङ गार् खोक्थे नि खो कडा कडा खोके अस्ति पत्रकारसँग पनि खोके यो भनेको तिमी यो संसद बन्द नगर मिलेर खाउँ अब सायद त्यो गिरी टी स्टेटको भाग अब प्रचण्डले पनि पाए तर दुर्गा प्रसादले बोले अनुसार प्रचण्ड त्योमा छैनन् आज पनि जोडिएकी छिन् तपाईँले बारम्बार यहाँ प्रश्न उठाउनुहुन्थ्यो कि दीपक मल्त्राको फोटो छापिँदा ओलीको टाउको किन दुख्यो बालकृष्ण बालकृष्णको प्रश्न हो तर दुर्गा प्रसादले भनेअनुसार नारायणी किनारमा भएको एमालेको महाधिवेशनमा त सत्र करोड खर्च त दिपक मल्त्राको रहेछ अनि टाउको नदुखेर अब गर्ने सिस्टम छ त त कहाँबाट त्यसैले नि सिस्टम छ त त्यही कारणले त अब दिपक मलहोत्रालाई चिन जाँदा पनि भारत जाँदा पनि एकदम अगाडि लिएर हिँड्छन् र दिपक मलहोत्राको इतिहास भनेको पैँतालिस सालमा मरिजमानको सरकारले यिनलाई डलर काण्ड लागु औषधि काण्ड र सुन काण्ड तिन चार पाँचवटा चार पाँचवटा मुद्दा चलाएको थियो जब बहुदल आयो महान नेताले पैसा जुनार गरी बक्सेर त्यो मुद्दा फिर्ता भयो कर्मचारी सञ्चय कसको ठमेल अगाडिको तो घर सरकारको नियन्त्रणमा आइसकेका थियो अध्यागमन विभाग जस्तो अहिले तो घर पनि पैसा खाएर को हो त्यो होइन भरत गुरुङको थियो भरत गुरुङलाई पनि छोडे डिमी लामालाई पनि छोडे पाँच सय लागु औषधि भ्रष्टाचार र डलरका मुद्दा यिनीहरूले फिर्ता गरे पैसा खाएर अनि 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 हुन्छ कि भन्नुहोस् त यिनीहरूका मित्र त प्रचण्डले भनेकै हो नि एकताल जब पहिलो संविधान सभाको चुनाव जस्तो लाग्छ याका निदी होटेलमा उनले एउटा पत्रकार सम्मेलन गरे व्यापारीसँग के भने माओवादीलाई चन्दा दिने जति चाहिँ देशभक्त व्यापारी राष्ट्रिय पुँजीपति माओवादीलाई चन्दा नदिने व्यापारी जति चाहिँ गद्दार व्यापारी उसलाई चन्दा दिनुहोस् देशभक्त व्यापारी बन्नुहोस् पैसा दिनुहोस् भन्दा फिर्ता हुन्छ देशभक्त हुनुहोस् क्रान्तिकारी हुनुहोस् अहिले त भएको त्यही हो त्यसैले म चाहिँ के भन्छु भने यो प्रणाली असफल भयो अब एउटै मात्रै यो देश जोगाउने झिनो आशा अफगानिस्तानमा जब यिनीहरूले विदेशीहरूले राजालाई जाहिर शाहलाई विदा गरे तिनी भागेर विदेश गए आठ दस वर्षसम्म अफगानिस्तानमा जब व्यतिथि भयो सम्हाल्न सकेनन् त्यसपछि यिनै विदेशीले जाहिर शाहलाई अनुरोध गरे अब आएर तिमी अफगानिस्तानमा राजा भइदेऊ हामीहरूले तिमीलाई हटाएर गलत गरेछौँ हामीहरूले सम्हाल्न सक्यौन भने जाहिर जाहिरसाले के भने अब ने अफगानिस्तानका जनता भाँडिसकेका छन् अब म कन्ट्रोल गर्न सक्दिनँ म अफगानिस्तानमा शासन गर्न सक्दिनँ म जान्न भने जसको मार अहिले अफगानिस्तानले पनि खाएको छ अमेरिकाले पनि खाएको छ विश्वले खाएको छ त्यहाँका महिला केटाकेटीले खाएका त कथा छ यहाँ चाहिँ एउटा हामीहरूलाई सौभाग्य के छ भने यहाँका राजा यी छन् अहिले एउटा म केही सुन्दैछु गैँ गुइयाँ हल्ला के सुन्दैछु भने अफगानिस्तान जस्तै यहाँ पनि अब सम्हाल्न कसैले सकेन यहाँको भ्रष्टाचारले अरू देशलाई पनि असर गरो यहाँको सुन तस्करीले भारतलाई असर गरो यहाँको चाहिँ तपाईँको नक्कली भुटानी शरणार्थीले अमेरिकालाई असर गरो र रा राजालाई अनुरोध गरेर रा, अब तिमी चलाइदेऊ भन्ने केही कुरा हुँदैछन् भन्ने म सुन्छु सिङ्गापुरको अब कहाँको हो यो थाहा छैन राजा सिङ्गापुरबाट फर्के नि फर्के अब कहाँको कुरो हो यो थाहा छैन सायद उदाहरण अफगानिस्तानबाट मैले लिएँ तर कतिपय त प्रचण्डले नै राष्ट्र हिन्दू राष्ट्र स्थापित गर्छन् र प्रचण्डबाट के के भयो त्यो थाहा छैन तर एउटा हामीसित यो देश जोगाउने झिनो आशा र नेपालमा यही अवस्था छोड्ने हो भने तेस्रो विश्वयुद्ध नेपालबाट हुन्छ यहाँ चिनको पनि स्वार्थ छ भारतको पनि स्वार्थ छ अमेरिकाको पनि स्वार्थ छ रुसको पनि स्वार्थ छ नेपाली जनता कस्ता छन् पैसा पाएपछि जे पनि गर्छन् सरकार यस्तो छ त्यसैले यो देश जोगाउने र संसारमा शान्ति स्थापना गर्ने हो भने झिनो आश अब चाहिँ तपाईँको अफगानिस्तानमा जाहिरसा साले म चलाउन सक्दिनँ अझै अझै राजा ज्ञानेन्द्रले भन्दैछन् मैले जनताको भारत बिसाएको छैन है अझै मसित छ उनी नेपालमा भएकोहरूले तो बाहेक कुनै सम्भावना अब यो देश भ्रष्टाचार नियन्त्रण हुने बरु यी दलले निर्णय गरेर दिउन् हिजो राजाले के भनेका नेपालमा शान्ति हुन्छ नेपालमा विकास हुन्छ जम्मैले शिक्षा पाउँछन् जम्मैले स्वास्थ्य पाउँछन् जम्मै स्वर्ग सिङ्गापुर हुन्छन् भने म बाधक हुन्न है बनाऊ बनाएर सिङ्गापुर बनाइदिए स्विजरल्यान्ड बनाइदिए भए त रा, राजा आउनु पर्ने जरुरी नै थिएन भने सिङ्गापुर बनाए सिँगानपुर अब यिनीहरूले नै निर्णय गरेर राजालाई के बुझाउनु पर्छ भने बरु टाइम फ्रेम दिउँ तिन चार वर्षभित्रमा यो यो काम चाहिँ टुङ्ग्या हो है तपाईँ भ्रष्टाचार नियन्त्रण गर एउटा राम्रो सिस्टम ल्याउँ प्रजातन्त्रिक सिस्टम ल्याउँ त्यसपछि बिदा फिर्ता गर अब अहिले कस्तो भयो भने कोही बिरामी भयो भन्नुहोस् न हामी पनि बिरामी हुन्छौँ नि हामी बिरामी डाक्टरमा जाँदा औषधि खुवाउन्जेली तपाईँलाई सुँगाएर अपरेसन गर्दैन लट्याएर अब औषधिले काम नगरेपछि तपाईँलाई मार्छ लट्याउने भने मार्ने होइन अपरेसन थिएटरमा लगेर इचर सुँगाएर अनि तपाईँको शरीर काट्छ तपाईँका के के काम नलाग्ने के के फोहोर छन् सब निकालिदिन्छ अनि सिएर भेन्टिलेटरमा हालेर बिस्तार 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 वार्डमा हालेर अब त घर जा भन्छ अब औषधिबाट नेपालको रोग निको हुँदैन अपरेसन अपरेसनमा लानुपर्छ अपरेसन लाँदा एकचोटि मार्नुपर्छ लट्याउनु पर्छ अब नलट्याइकन तँ चिउँदै नलट्याए मान्छेलाई काट्न थाल्यो भने त गयो नि अब लट्याउने दिन आए बुद्धि पुग्छ यिनीहरू आफै निर्णय गरेर राजालाई बुझाऊ सत्तालिस सालको संविधान ल्याऊ तिमी पनि जोगिन्छौ तिमी पनि जोगिन्छौ बुद्धि पुगेन र जथाभावी गर्छौ भने नेपाली जनता तात्दैनन् तातपछि सेलाउँदैनन् अनिङ्काको मडल कले हेलिकप्टर स्टार्ट गरेर हिँड्नु पर्छ त्यो जो छ नि त्यो कार अफगानिङको कारजाइ कार त देखेरै छ नि त्यस्तै परिस्थिति नेपालमा आउँछ विदेशीले पनि थिङ्क गरौँ है सोचौँ अब तपाईँले यो भनिरहँदा चिनिया उच्च सैन्य टोली हेडक्वार्टर छिरेको कुरा आयो त्यो बिरलै समाचार आउँछ चिनको सैनिक टोली नेपाल आयो भने यही बि यही बेलामा नेपालका प्रधान सेनापति चाहिँ भारत भर्न जाँदैछन् र त्यो आइपिएसको कुनै गोष्ठी हो भनेर भनिएको छ त्यो यता चिनिया सैन्य टोली आउनु यता यहाँको फेरि अमेरिकन पनि आउँदैछ अमेरिकन चिना आए अमेरिका आइहाल्छ अमेरिका आयो चिना आइहाल्छ यसलाई सन्तुलनमा ल्याउन सङ्केत के हो यो के हो भने यहाँको प्रधान सेनापति भारत जाने तयार यहाँ तानातानको अवस्था छ अनि के हुने हो यसले युक्रेन

यही यही भन्नुहोस् न ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई मुद्दा दर्ता नगरेकै दिन काठमाडौँमा पचास लाख मान्छे आउँछ एकै दिनमा सकिन्छ एकै दिन त जनता आउनु आउनु पर्यो त्यहीले हामी त जनता जगाउने काम मात्रै गर्दैछु भन्दा अहिले हिजो अस्तिबाट म यो बोल्न थालेपछि मान्छे के भन्न थालेँ भने ल नेतृत्व तपाईँ गर्नुहोस् हामी पछाडि छौँ तर तपाईँ भनिरहेसम्म थाले तपाईँले यसो भनिरह जो सुनिल शर्माबाट चर्चित भए उनलाई पक्राउ पनि गरियो उनी काङ्ग्रेसकै कारण पक्राउ परे भनेर कतिले बोली काङ्ग्रेसका सांसद उनी बाहिर निस्किँदा केपी बा जिन्दाबाद भने केपी ओली भेट्न गए अबको प्रधानमन्त्री केपी ओली शेरबहादुर गगन थापा शेखर कोइराला भने काङ्ग्रेस एमालेको गठबन्धन बन्छ भने उनले फेरि एउटा महत्त्वपूर्ण कुरा बोलेका छन् पहिले ओलीबालै र त्यसपछि देउबालाई जेल ठोक्ने योजनामा प्रचण्ड छन् भन्छन् के हो यो एक थोपो जिरो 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 एक पनि यसमा सम्भावना छ यिनी किन यसरी बोलिरहेको छ हो यो व्यवस्था गयो भने चाहिँ निश्चित हो यिनी किन बोलिरहेको छ अब यिनी चाहिँ किन बोलाएको छ नि दाइन कि थाहयात्रीको रूपमा त्यसो भए त भारततिर पनि यिनीको सम्पर्क कनेछन् रोल्य भारतैले रिथिङ गर्दैछ भन्ने म सुन्दैछु अतै स्रोत भने म भन्न सक्दिनँ यो सिस्टमभित्र ओली र देउबालाई जेल हाल्ने तयारी प्रचण्ड मिल्न ला अब यो त भन्न सक्दिनँ यो सिस्टमभित्र चाहिँ यो सम्भावना छैन अब यो सिस्टम गएर सत्तालिस सालको संविधान आयो अर्कै कुनै व्यवस्था सुरु हो भने तपाईँले नागरिकताको बारम्बार प्रश्न उठाउनु भयो नि नागरिकता चाहिँ पारीबाट आउनेले धेरै लगे बेचियो भुइयाको मलमा बेचियो भनेर हामीले भन्यौँ तर जो सुन तस्करीमा जोडिएका दावा छिरिङ लगायत चिनिया मूलका नागरिकहरूको नेपाली नागरिकता छ नेपाली पासपोर्ट छ उनीहरू वर्षमान पुनसँग बसेका छन् महराका बिजनेस पार्टनर छन् हुँदाहुँदा ईश्वर पोखरेलका छोरा र रा, रामबहादुर थापा बादलका छोरा त उनले मेरा व्यावसायिक पार्टनर हुन् भनेर भनिसके हेर्नुहोस् त के हुँदैछ कारण यो व्यवस्था जानेमा यो सत्य हो त यो सत्य हो त यति मात्रै होइन कति छ कति नागरिकता त कहीँ पर्दैन कुनै तपाईँको दूरदरारको जिल्ला प्रशासन यही काभ्रेको जिल्ला प्रशासनमा जानुहोस् पाँच हजार दिनुहोस् नागरिकता पाइन्छ जुन देशको नागरिक भए पनि कुनै छैन नेपालमा सबभन्दा ने ने ना। सस्तो नागरिकता छ गर्नुहुन्छ कि सो कारबाही कसैलाई आउँदैन एकछिनलाई भन्नुहोस् ती जजलाई अहिले त्यसले जुन त्यो यी नक्कली चाइनिजवाला नागरिकता दियो तिनीहरूलाई ल्याएर थुनेर म त चलाउने हो भने अर्काले दिन्छ दिँदैन म त चल्दैन अब किन चल्दैन ललिता निवास खानेलाई नचलेपछि यो नारी त दिनलाई कसरी चल्छ चल्दैन तर सबै नेताका छोराहरू हेर्नुहोस् त किन यसरी कस्तो भाग्य भयो लोकतन्त्र भन्थे नि आफू त बिग्रे बिग्रे अपराधमा सामेल भयो यिनीहरूलाई त छोराले पनि सामेल गराएको हेर्नुहोस् त आउँदो जेनेरेसन माओवादीको दोस्रो पुस्ता पनि अपराधी अपराधी ग्याङमा फिट गरिसकेछन् कुनै धन्दा छ यिनीहरूको पढाइ लेखा छैनन् डाक्टर इन्जिनियर हुँदैनन् व्यापारी हुँदैनन् त्यसले जानेको के हो अपराध बाबुले पनि त्यही अपराध गर छोराले पनि त्यही अपराध अब नातिले पनि अपराध है गरुटाइदिएँ तँ त सिआइबीको हाकिम दानम गाजेर प्रचण्ड भएपछि कसरी कारबाही हुन्छ भने त्यो पनि बाँका पनि हो प्रचण्डले नै बचाएको पर कसले बचाउँछ त्यो अवस्था नारायणका यो बाबु बाबुराम र प्रचण्ड यो चाहिँ माधव नेपाललाई कसले बचायो त्यसो भए के त सर यत्रो समस्याका कुरा गर्यो यो समस्या बार मुदी दिल्ली सम्झौता त्यसले बनाएको संविधान तर राजा कसरी ल्याउने त कुन विधि सजिलै छ यिनीहरूले निर्णय गरेर ल्याउने होइन भने यो संविधान फ्याँकिदिने सेनाले फ्याँक्ने फ्या सेनाले फ्याँकिदिने सत्तालिस साल कसरी फ्याँकेको कानुनभन्दा कानुनभित्र हुँदैन यस्ता कुरा तपाईँ अपरेसन जाँदा मान्न पर्दैन पर्दैन यस्ता मूलक कानुन यो देशद्रोही कानुन किन मान्ने सिनाले फ्याङ्किनु फ्याङ्क दिने फ्याँकिदिने सत्तालिस सालको संविधान जारी गरिदिने र राजालाई एउटा टाइम रा राजा फ्रेम दिने यो यो रोग निको पार अनि सत्ता जनताका प्रतिनिधिलाई चुनाउ गराएर हस्तान्तरण गर सकियो सानो जाम्रा जाँदा होइन भने नभए त हाम्रो दुर्दशा अरू अरू दुर्दशा हुँदै जान्छ अनि युवा एउटा छैन वृद्ध आश्रम हुन्छ युनिभर्सिटी खाली छ उद्योग कल कारखाना छैनन् केही छैन राम अब शुद्ध अनि आएर कुन दिन अमेरिकन सेना आउँछ र अनि बणशङ्कर छोराछोरी जन्मिन्छन् अनि त्यसलाई सलाम गर्नुहोस् भन्नुहोस् जय गणतन्त्र भन्नु सलाम गरौँ भन्नुहोस् त्यस्तो दुर्दशना आओस् त्यस्तो दुर्दशना आओस् हस् यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद ल तपाईँलाई धन्यवाद हस् हस्